प्रशान्ति निलयममा म एउटा भजन सिंगर स्टुडेन्ट देखिनको यात्रा बम्बईमा गुरुजीलाई भेट्नु र उस्ताद दयाल ठाकुरजीको शरणमा पर्नु त्यहाँदेखि आएर सिंगर बनिनु जीटीभी सारेगामापामा जानु त्यसपश्चात दार्जिलिङ फेरि फर्केर आएर आफूलाई एरेन्जरको रूपमा पाउनु अनि त्यसपछि आफ्नो स्टुडियो खोल्नु अनि दार्जिलिङमा गुरुकुल संगीत संस्थानमा इन्डियन क्लासिकल भोकलको एउटा स्कुल खोलेर बस्नु अनि यही पछि कस कसका हात थिए र कस कसको सहयोग पाए र कस्तो इन्फ्लुएन्सहरू परे यी सबै सेयर गर्नको निम्ति तपाईँहरूको समक्षमा आइरहेको छु।